कारबाहीलाई प्राथमिकतामा राख्दिन म कामलाई प्राथमिकतामा राख्छु त्यसकारणले कसरी कारबाही गर्ने गरेर कारबाही गरे रे बा भन्ने दिन आउन नपरोस् भन्ने म ठान्छु पहिलो कुरो गुणस्तरीय काम समयमा सम्पन्न हुनु पर्यो अहिले समयमा सम्पन्न भइरहन्छ अब हामीले यसलाई समयमै थोरै अवधिमा सम्पन्न गराउने क्षेत्र लैजान्छौँ कारबाही गर्नु नपरोस् तर म एउटा कुरा भन्न चाहन्छु राज्यको देशको विकास निर्माणको कामलाई अवरुद्ध गर्ने आफ्नो सम्झौता पालना नगर्ने र नोक्सान पुर्याउने कुनै पनि प्रवृत्तिलाई कुनै पनि ढङ्गको कामलाई हामीले छुट दिँदैनौँ त्यससँग सम्झौता गरिन्न अहिले तपाईँले कन्ट्र्याक्टर साथीसँग पनि यहाँ कुरा भएको देख्नुभयो असारसम्म कम्प्लिट गर्छु भन्नुभएको छ कम्प्लिट गरेन भने के गर्ने भन्ने कुरा तपाईँले मलाई सोध्दै नसोध्नुहोस् काम हुनुपर्छ म अरू कुरा सुन्न चाहन्न कारबाही पहिला गरेर भन्दा काम गराएर हामी अगाडि बढ्नुपर्छ काम गराउने कुरामा चाहिँ सम्झौता हुन्न तिन चार दिन यता त्यस्तो भएको छ सरकारमा सम्माननीय प्रधानमन्त्रीजी नै यो बारेमा चासो प्रकट गरेर सम्बन्धित मन्त्रालयहरूसँग छलफल भइसकेको छ हामीले पनि सम्बन्धित मन्त्रालयसँग कुरा गरिसकेका छौँ हिजो मात्रै पनि मलाई हिजो होइन अस्ति मात्रै पनि गृहमन्त्रीले दुई दिनभित्रमा यो समस्या समाधान गर्छौँ भन्नुभएको छ त्यसैले गर्दाखेरि अहिले यो क्रसर चल्ने होइन जो कुरा छ त्यो कुरामा चाहिँ एकदम अवैधानिक अनैतिक ढङ्गले जथाइ गरिरहेछ भने त नियमन त गर्नै पर्ने हुन्छ तर विकास निर्माणको काममा प्रतिकूल असर पर्ने गरी अहिले क्रसरहरू सबै बन्द हुने प्रक्रिया जो भन्न दिशातिर गइराखेका छ त्यस्तो स्थिति हुन्न गृह मन्त्रालय दुई दिनभित्र समस्या समाधान गर्छु भन्ने छ